हेलो गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो आफ्नै च्यानल टेक्नोलोजी नेपालमा र म तपाईहरुको होस्ट बसन्त कार्की र आज पालो भएको छ 5 मोस्ट इम्पोर्टेन्ट स्टेप्स आफ्टर इन्स्टल काली लिनक्स इन्स्टल गरिसक्यो भनेपछि पाँचवटा त्यो इम्पोर्टेन्ट स्टेप के हुन् त जो कि हामीले परफर्म गर्नुपर्छ, हामीले त्यो प्रोसेस गर्नुपर्छ। सो गाइस, धेरै ढिला नगरेर हामी अगाडि बढिहालौँ। सो यो पनि प्र्याक्टिकल सेसन हो। सो मैले त सानो लिस्टहरू गराएको छु के गर्नुपर्ने हो भनेर चाहिँ। सो त्यो हेरिहालौँ, त्यो साथसाथै हामी प्र्याक्टिकल सेसन नि गर्नेछौँ। सो गाइज, ओके, इट्स ओपनिङ। ओके गाइज, सो फर्स्ट नम्बरमा के छ भन्दाखेरि इन्स्टलिङ रिपोजिटरिज इन्टु अ काली लिनक्समा रिपोजिटरिजहरू एकदम होइन इम्पोर्टेन्ट क्या रोल प्ले गर्छ। सो रिपोजिटरिज हामीले कुनै अपडेटहरू ल्याउनु छ या पनि कुनै पनि प्याकेजेसहरू इन्स्टल गर्नु छ, नयाँ प्याकेजहरू भनेपछि सो यो रिपोजिटरिजहरूले चाहिँ एकदम ठुलो काम गर्छ। सो गाइज, फर्स्टमा चाहिँ हामीहरू यहाँ म चाहिँ स्टेप्सहरू लेख्दैछु। सो त्यही स्टेप फलो गरौँ। सो फर्स्टमा चाहिँ लिभ प्याड हाम्रो चाहिँ एडिटर युज गर्ने हो। सो मैले टर्म्स एन्ड कन्सेप्टमा भनिसकेको छु लिभ प्याड भनेको के हो भनेर। लिभ प्याड इज द सेम एज नोट प्याड इन विन्डोज। सो गाइज, लिभ प्याड सुरुमा लेख्ने, त्यसपछि /etc/apt/source.list। सो यो पर्फर्म गरिहालौँ। ओके, सो रिपोजिटरिजहरूलाई इन्स्टल गर्दैछौँ हामीहरू यहाँ। सो लिभ /etc/apt/sources.list। सो यो कमान्ड हाने भनेपछि sources.list लिभ प्याडमा खुल्छ। सो गाइज, हेयर क्यान सी मेरो लिभ प्याड खुलिसकेको छ। सो यो चाहिँ हाम्रो सोर्सेस लिस्ट हो। यसमा चाहिँ हाम्रो रिपोजिटरिजहरू हुन्छ जो कि सुरुमै मैले इन्स्टल गरिसकेको छु यहाँ। सो गाइज, म चाहिँ यसलाई अहिले डिलिट गरिदिन्छु र सेभ गरिदिन्छु। अहिले चाहिँ सुरुबाट हामी हाल्नेछौँ। सो हामी यति भइसक्यो भनेपछि सो अब चाहिँ हाम्रो इन्टरनेटको जरुरत हुन्छ। सो म जान्छु फायरफक्समा। ओके, नाउ इट्स ओपनिङ। ओके, हामी काली लिनक्समा पुगिसक्यो भनेपछि ओके, सो यो थोडा इरर हो। सो यसले के गर्दैन। सो काली लिनक्सको हामी मोजिला फायरफक्समा पुगिसक्यो भनेपछि यहाँ फर्स्टको टपमा हेर्नुहोस्, यहाँ अफेन्सिभ सिक्युरिटी, काली लिनक्स, काली डक्स, काली टुल्स र एक्सप्लोरेड डेटाबेस। सो यो चाहिँ लेखेको हुन्छ। सो हामी फर्स्टमा जाने भनेको चाहिँ काली डक्समा आउँछ। इजी तरिकाले चाहिँ हामी जान सक्छौँ यहाँ। So we are on docs.kali.org. So guys, यहाँ चाहिँ हेर्न सक्छौँ हामी। म थोडा स्क्रलिङ तल गर्छु। So guys, you can see using काली लिनक्समा सो यहाँ चाहिँ काली source.list repositories भनेर लेखेको छ। सो हामी चाहिँ इन्स्टल एकचोटि ट्याप गरौँ। ओके गाइस, यो पेज खुलिसकेको छ। सो गाइस, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो रिपोजिटरिज रिपोहरू यहाँ छन्। सो एउटा यो रिपो, अर्को चाहिँ नि यो रिपो। यो दुईटै चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ लगेर यहाँ चाहिँ यहाँबाट कपी गरेर चाहिँ त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। सो कपी गरिहालौँ सबैलाई। सो कन्ट्रोल सी, समेसन क्यान्सल गर्छु र हाम्रो लिभ प्याड यहाँ छ। सो यहाँ तलतिर गएर चाहिँ हामीहरू सो कन्ट्रोल भी गरिदिउँ। सो एउटा आइसक्यो। सो फेरि जाम, फेरि गएर मोजिलामा गएर सो फेरि यसलाई पनि कपी गरौँ। सो कन्ट्रोल सी र लिभ प्याडमा फेरि आएँ म।
सो इन्टर तल गयो सो कन्ट्रोल बी सो यो दुईटा चाहिँ रिपोजिटरीजहरु हामीले चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ सो कन्ट्रोल एस सो हाम्रो यो रिपोजिटरी सेभ भइसकेको छ यो फर्स्ट स्टेप हो हाम्रो सो सो यसपछि चाहिँ हाम्रो सेकेन्ड स्टेप छ ओके सो सेकेन्ड स्टेप के हो भन्दा फेरि चाहिँ ओके हामीले काम गरिसकेको छौं सो सेकेन्ड स्टेप के छ डिसेबल द स्क्रिन लक जियोमी फ्युचर सो गाइस सबभन्दा अगाडि यहाँ स्टेप्स लेखेको छ स्टेपमा के गर्ने भन्दा चाहिँ सेटिङमा जाने पावरमा जाने सो पावर सेभिङ हुन्छ पावर सेभिङमा गर्छ नेभर गरिदिने सो फर्स्टमा यो काम गरौँ त्यसपछि स्टेप सेकेन्ड हुन्छ सेटिङमा जाने प्रिभिसीमा जाने स्क्रिन लक हुन्छ त्यसलाई चाहिँ अफ गरिदिने सो यसले के हुन्छ भन्दा चाहिँ अनावश्यक टाइममा चाहिँ हाम्रो स्क्रिन चाहिँ लक हुँदैन हैन त्यो चाहिँ यसको फाइदा हुन्छ सो यो हाम्रो चाहिँ इम्पोर्टेन्ट कुरा हो यो पनि सो सेटिङमा जानको लागि सो एप्लिकेसनमा जाउँ सो गाइस ओके गाइस सो यहाँ सेटिङ छ so now it's time to so scrolling तल गरेर चाहिँ हामी सो पावरमा जाउँ पावरमा गइसक्यो भनेपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पावर सेभिङ लेखेको छ सो ब्ल्याङ्क स्क्रिन सो 5 मिनेट पछि ब्ल्याङ्क स्क्रिन हुन्छ यसलाई चाहिँ गएर हामी चाहिँ नेभर गरिदिउँ ओके यो काम भयो सो गाइस अर्को चाहिँ हो प्रिभिसीमा जाने त्यसपछि प्रिभिसीमा गएर चाहिँ यहाँ चाहिँ जुन स्क्रिन लक लेखेको हुन्छ सो स्क्रिन लकमा गएर चाहिँ ट्याप गरिदिउँ सो यहाँ चाहिँ अटोमेटिक स्क्रिन लक लेखेको छ त्यसलाई चाहिँ हामी अफ गरिदिउँ सो गाइस यो हाम्रो सेकेन्ड स्टेप नि सकियो सो यसलाई अब काट्दिउँ सरी म चाहिँ आफ्नै यसलाई सो सकियो अब हाम्रो चाहिँ तेस्रो स्टेप के हो भन्दा फेरि चाहिँ सो here you can see अपडेट द सिस्टमलाई अपडेट गर्नुपर्ने छ अब चाहिँ त्यसपछि अपग्रेड गर्नुपर्ने छ र त्यसपछि डिसअपग्रेड गर्नुपर्ने छ सिस्टमलाई सो गाइस मैले चाहिँ सुरुमै गरिसकेको छु त्यसकारणले चाहिँ म दोस्रो चाहिँ गर्दैन सो हजुरले चाहिँ एकदम गर्नै पर्ने हुन्छ इम्पोर्टेन्ट स्टेप हो हजुरहरुको लागि सो हजुरले गर्नु भएको छैन होला सो गाइस यहाँ आउने यहाँ आइसकेपछि अब म डिस्प्ले क्लियर गरिदिन्छु सो गाइस apt get update यो हामीले कमान्ड लेखेर चाहिँ इन्टर गर्यो भनेपछि हाम्रो सिस्टम चाहिँ फेरि अपडेट हुन्छ अपडेट भइसक्छ त्यसपछि अपडेट भइसक्यो भनेपछि हाम्रो चाहिँ सेकेन्ड कमान्ड के हुन्छ यो चाहिँ स्टेप नछुटाउनु होला गाइस यो स्टेप छुटाउनु भयो भने चाहिँ हजुरको भित्र चाहिँ प्रब्लमहरु आउन सक्छ एररहरु आउन सक्छ सो गाइस हजुरले नछुटाउनु होला सो हाम्रो दोस्रो के हुन्छ भन्दाखेरि चाहिँ यो कम्प्लिट गरिसक्यो भनेपछि अनि बल्ल अर्को स्टेपमा जानु होला नत्र भने नजानु होला यो स्टेप कम्प्लिट नै गर्नु होला सो apt get upgrade त्यसपछि अपडेट भएको कुराहरुलाई चाहिँ फेरि अपग्रेड गर्छौं हामीहरु ओके सो यो स्टेप पनि एकदम मोस्ट इम्पोर्टेन्ट स्टेप्सहरु हुन् दिनुहरु छ मैले जुन भन्न लाग्छु सो यो स्टेप पनि एकदम महत्त्वपूर्ण छ सो यसपछि हाम्रो चाहिँ मेन स्टेपमा हुने छ अपग्रेड गरिसक्यो भनेपछि यो अपग्रेड हुनको लागि कमसेकम 502 या 503 MB जस्तो लाग्छ सो टाइम नि आधा घण्टा जति लाग्छ अब इट्स डिपेन्ड अपन योर इन्टरनेट स्पिड हैन इन्टरनेट स्पिड कस्तो छ हजुरहरुको त्यही अनुसारले हुन्छ सो लास्ट वान apt get this अपग्रेड सो यसले के गर्छ भन्दा फेरि चाहिँ अपडेट भएको कुराहरुलाई सुरुमा चाहिँ अपडेट भएको कुराहरुलाई चाहिँ यसले अपग्रेड गरिदिन्छ र जुन अपग्रेड भएको कुराहरु हुन्छ अपग्रेड भएको कुराहरु भन्दा नि अपग्रेड टुल्सहरु सबै कुरा रिपोजिटरीजहरु अपग्रेड भएको हुन्छ त्यसलाई फेरि डिसअपग्रेड गरिदिन्छ मतलब यो छुट्याइ राख्दिन्छ हैन सो यो पनि एकदम महत्त्वपूर्ण स्टेप्स हो सो यसलाई पनि फलो गर्नु होला सो यसले चाहिँ आई थिंक 1 GB जति लाग्न सक्छ मेरोमा चाहिँ 1 GB जति लगेको सो टाइम नि त्यसै लाग्यो त्यो 1 देखि 2 आवर्स जति लाग्यो सो गाइस यो पनि एकदम महत्त्वपूर्ण स्टेप्स हो सो यसलाई फलो गर्नु होला यति फलो गरिसक्यो भनेपछि हजुरको
यो भर्चुअल ह्याकिङ मसिन चाहिँ एकदम कम्प्लिट हुनेछ। सो त्यसपछि हामी अगाडि बढ्नेछौँ सिजनतिर। सो अहिले चाहिँ एकदम बेसिक कुराहरू चल्दैछ, यसलाई चाहिँ ध्यान राख्नु होला। सो गाइज, meet you on next video. So goodbye and keep like and sharing my video, subscribe गर्न नभुल्नु होला। सो गाइज, यस्तै म राम्रो सिरिजहरुमा भिडियोजहरु गर्नेछु। सो अहिले चाहिँ मास्टर इन लिनक्स भन्ने सिरिज चल्दैछ। सो यसपछि चाहिँ म ह्याकिङको बारेमा चाहिँ एथिकल ह्याकिङको बारेमा सिरिज बनाउनेछु। सो गाइज, सी यू अन नेक्स्ट भिडियो, बाइ बाइ।